डिलिराम खनालजी, हार्दिक स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। अब यो राजनीतिक परिवर्तन हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा त बवाल भयो नि त। त्यहाँका चाहिँ प्रधानमन्त्री शेख हसिना चाहिँ देशै छोडेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। सेनाले चाहिँ अहिले त्यहाँ चाहिँ टेक ओभर गरेको अवस्था छ। कसरी हेर्नु भएको छ डिलिरामजी यो बङ्गलादेशको घटनालाई तपाईँले? अब यो चाहिँ श्रृङ्खला अहिलेको मात्र होइन है बङ्गलादेशमा, र यो 71 श्रृङ्खला अब जारी नै छ। अब 90 चाहिँ तपाईँको 90 आउँदाखेरि पनि त्यहाँ सैनिक विद्रोह भएको छ, र 15 सेनाले नै त्यहाँदेखि तपाईँको चाहिँ बङ्गलादेशलाई ह्यान्डल गरे हो कि। अब जहाँसम्म शेख हसिना भागिन् भन्ने कुरा छ, जस्तो हाम्रो सार्क राष्ट्र मित्र राष्ट्रहरूकै कुरा गर्नुहुन्छ भने श्रीलङ्कामा पनि चाहिँ देशै छाडेर भागेको अवस्था छ होइन, अनि अफगानमा पनि तपाईँको चाहिँ नि अशरफ घानी देशै छाडेर भागे। तर दुर्भाग्य के छ भन्दाखेरि यति हुँदाहुँदै हाम्रो देशका अधिकांश हामी चाहिँ, मैले कसैलाई दोषी आएन है, यो मैले चाहिँ व्यक्तिगत रूपमा मैले म प्रति नै भनिरहेको छु, हामी चाहिँ नेपाली हुन सकेनौँ। दुर्भाग्य त्यहाँ भयो कि विभिन्न देशमा चाहिँ आएर कसैले चाहिँ शासन सत्तामा राखिदिएर अथवा जनतालाई चाहिँ फस्ट्याङ फुस्ट्याङ ढाँडुट गरेर चाहिँ केही समय चाहिँ तपाईँको शासन सत्तामा बसेर जनताको मागलाई सम्बोधन नगरिसके पछाडि जनता विद्रोहमा उत्रिन्छन् स्वतस्फूर्त रूपमा। त्यो चाहिँ तपाईँको घटना चाहिँ बङ्गलादेशको चाहिँ प्रकरणले छर्लङ्ग पार्यो। बङ्गलादेशको घटना श्रीलङ्कामा पनि यस्तो भएको थियो कुनै बेला होइन, अहिले बङ्गलादेशमा भयो भनेपछि त यो घटना त सार्क क्षेत्रमै भइराखेका छन् डिलिरामजी। है, सार्क क्षेत्रमा त भयो। मैले के भने भनेदेखि जस्तो वकार चाहिँ जमान चाहिँ त्यहाँ अलिकति चाहिँ उनको चाहिँ पृष्ठभूमि तपाईँले हेर्नुहोस् होइन, उनी चाहिँ कस्तो छ भने आफू चाहिँ ओभर कन्फिडेन्स, सेनामा चाहिँ हुनुपर्ने चाहिँ सम्पूर्ण गुणहरू उनीमा छ। र सेना चाहिँ तपाईँको चाहिँ कस्तो छ भने फेरि बङ्गलादेशको पनि तपाईँले विचार गर्नुहोस् है, भूगोलमा हामीभन्दा सानो भयो भने जनसङ्ख्या र अर्थतन्त्रमा ऊ हामीभन्दा धेरै चाहिँ ठुलो छ है, अनि त्यहाँ जल थल र चाहिँ तपाईँको चाहिँ हवाई त्यो तिनटैको चाहिँ के छ भन्दाखेरि प्रधान सेनापति त वकार छन् नि त, त्यो चाहिँ उनले चाहिँ त्यो जल र तपाईँको चाहिँ हवाईलाई पनि उनले नियन्त्रण गर्छन् कि। र विश्वका चाहिँ शक्तिशाली सेनाहरूको चाहिँ सूची चाहिँ खोज्दै जाने भने 37 चाहिँ तपाईँको चाहिँ के छ भने क्यापेबल सेनामा गनिन्छ कि बङ्गलादेशको सेना। भारत र चाहिँ पाकिस्तान त अब आणविक शक्ति सम्पन्न आफै उनीहरू भइहाले होइन, तर सार्कमा त चाहिँ भारत र पाकिस्तान पछाडि त बङ्गलादेश नै हो नि त, उसलाई पनि चाहिँ कमजोरी राख्न मिल्दैन नि त तपाईँ हामीले भनिसके पछाडि। अब हामीभन्दा भूगोलमा सानो छ तर हाम्रोभन्दा पनि चाहिँ ठुलो चाहिँ सेनाको सङ्ख्या छ। अब हामी चाहिँ त्यहाँदेखि उसको तुलनामा हामी चाहिँ के छ भने भूगोलमा अलिकति ठुलो छौँ, तर सेनाको सङ्ख्या हाराहारी चाहिँ 96-97 हजारको चाहिँ आङ्कडा पनि पार गर्न सक्दैन, र सेनाको सङ्ख्या घटाउँ भन्ने चाहिँ देशद्रोहीहरू दिनानुदिनी कुर्लिरहेका छन्, त्यो हामीले देखिरहेका छौँ। र सैनिक नेतृत्व बोल्दैन यसो किन भन्छस् भनेर चाहिँ भनेको हामीले सुनिरहेका छैनौँ। र होइन, फेरि हाम्रो त लोकतन्त्र हो नि त, त्यहाँ चाहिँ के तन्त्र थियो, त्यहाँ पनि त प्रजातन्त्र लोकतन्त्र नै हो नि होइन र, त्यो कुनै पनि तन्त्रले केही फरक पर्दैन। जस्तो जमिन मरेको, तर सुन्नु न, सेनाले लिनु चाहिँ ठिक हो त, फेरि राम्रो हो त होइन, यो त कुनै न कुनै फेरि प्रजातान्त्रिक प्रक्रियामा त जानै पर्छ नि, विश्व प्र्याक्टिस त त्यो देखिरहेको देखेका छौँ नि त त्यहाँ पनि, अनि तपाईँको सेना प्रमुखले सेनापतिले अनि सबै दलहरूलाई चाहिँ त्यहाँ चाहिँ बोलाइसके त, सबै दललाई छलफलको लागि बोलाइसके त, अनि बोलाइसके पछाडि त त्यो निकास त निस्किन्छ नि त, केही समय धैर्य गर्नुहोस् पनि भनेका छन्। त धैर्यता भन्ने कुरो पनि त चाहिन्छ नि त, जोसै जोसले मात्रै त तपाईँको चाहिँ समस्या समाधान हुने होइन नि त, जोसका साथसाथै होसमा रहेर पनि त तपाईँको चाहिँ काम गर्नुपर्ने हुन्छ नि, हामीले त्यो बुझ्नुपर्छ। र सामाजिक सञ्जालका भित्ताहरूमा आज के रङ्गियो थाहा छ भन्नुहोस् त, राजा भने राजै हुँदो रहेछ, त्यस्तो हुँदाखेरि पनि राजाले चाहिँ देश छोडेन नेपालका राजाले, तर यिनीहरू त चाहिँ भागदार छन् नि भन्ने किसिमका चाहिँ कुराहरू पनि उठे। र सेनाकै कुरा गर्नुहुन्छ भने तपाईँले बङ्गलादेशको सेनाको इतिहास भन्दा चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ सेनाको इतिहास धेरै नै लामो छ कि। र बङ्गलादेश त देशै 1971 71 नै बन्यो, 71 पनि त सैनिक कुदा भएको थियो नि त होइन र, श्रृङ्खला त त्यहीदेखि नै जारी भएको हो नि त। तर मैले के भनिरहेको छु भने यस्तो नि त, तपाईँको चाहिँ फुटाउ मोज गर भन्ने छ नि त, फुटाउ अनि मोज गर के, जस्तो ब्रिटिसहरू चाहिँ त्यहाँबाट चाहिँ जाँदाखेरि यिनीहरूले के गर्यो भनेदेखि धर्मको आधारमा चाहिँ तपाईँको जिन्ना र चाहिँ गान्धीलाई चाहिँ दुरुपयोग गरेर उनीहरू चाहिँ ब्रिटिसकै गोजीका खल्तीका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू हुन् कि। अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हिन्दू र मुस्लिमको आवरणमा त्यत्रो चाहिँ कत्लेआम गराइयो र चाहिँ फुटाइयो। बङ्गलादेश त पाकिस्तानै हो नि त त्यो सुरुको त, पूर्वी पाकिस्तान पश्चिम पाकिस्तान भन्ने चाहिँ एउटा उनी थियो, र त्यहाँ चाहिँ त्यो तपाईँले ऊ हेर्नुहोस् त
सरोदराज अधिकारीले लेखेको जासुसीको जालो भन्ने पुस्तक हेर्नुहोस् र त्यहाँ चाहिँ बङ्गलादेशलाई चाहिँ पाकिस्तानबाट अलग गराउनको निमित्त चाहिँ तपाईँको चाहिँ इन्दिरा गान्धी लगायतको चाहिँ त्यो चाहिँ भारतका थिङ्क ट्याङ्कहरूको ठुलो लगानी र चाहिँ त्यो रक्षा वाहिनी भन्ने त फौज नै खडा गरेर चाहिँ त्यहाँ भिन्नै पठाएको हो नि त भनिसके पछाडि त्यो बङ्गलादेशलाई चाहिँ तपाईँको चाहिँ पाकिस्तान विभाजन गराउनको लागि चाहिँ तपाईँको चाहिँ इन्डियाको चाहिँ ठुलो भूमिका रह्यो र के पनि भनियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ धर्मको आधारमा पाकिस्तान र चाहिँ तपाईँको भारत टुक्राइयो होइन इन्डिया टुक्राइयो यता पाकिस्तान यता चाहिँ इन्डिया अनि भाषाको आधारमा हेर्नुहोस् है फेरि त्यो त बङ्गाली भाषा हो नि त धर्मको आधारमा भारत पाकिस्तान विभाजन भयो र भाषाको चाहिँ आवरणमा चाहिँ बङ्गलादेशलाई स्वतन्त्र राज्यको चाहिँ के छ भने अस्तित्व प्रदान गरियो नि त भनिसके पछाडि हामी त 126 तपाईँको चाहिँ के छ भन्दाखेरि जात जाति छौँ 123 भाषाभाषी छौँ कतिवटा टुक्रेऊ कतिवटा टुक्रामा चाहिँ तपाईँको चाहिँ छर्ने हो मुलुकलाई हामीले त्यहाँबाट सचेत हुनुपर्छ पर्दैन पाठ सिक्नुपर्छ पर्दैन विगतको चाहिँ इतिहासबाट अनि त्यसको चाहिँ राष्ट्रको अखण्डतालाई सुरक्षित राख्नको निमित्त हरेक राष्ट्रमा सेना हुन्छ र सेनाले चाहिँ जनताको चाहिँ अभिमत बिना अनाहकमा चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ सङ्घीय चाहिँ तपाईँको चाहिँ व्यवस्थामा चाहिँ प्रवेश गराउँदाखेरि सेनाले किन बोलेन र तपाईँले अर्को कुरो के विचार गर्नुहोस् सेनाले देश जोगाउँछ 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 भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ रङ्गिएका छन् मैले के भन्छु भने आफ्नो सेनाको चाहिँ तपाईँको संरचना चाहिँ जोगाउन नसक्ने चाहिँ नालायक सैनिक नेतृत्वहरूले तपाईँको चाहिँ देश अनि जनता जोगाउँछन् भनेर मैले बताइदिनु पर्ने यो के हो जस्तो उसले आफ्नो परमाधिपति पनि तपाईँको जोगाउन सकेन नि त तपाईँको चाहिँ नि असंवैधानिक हिसाबले मुलुकमा चाहिँ के छ भन्दाखेरि राजतन्त्रको चाहिँ अन्त्य भयो भनेर चाहिँ यिनीहरूले घोषणा गरे अनि त्यो पनि कस्तो चाहिँ भयो भन्दाखेरि मध्यरातमा चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ के भयो भन्दाखेरि पत्रकार सम्मेलन गरेर मध्यरातमा चाहिँ नारायण हेटीबाट चाहिँ वनवास चाहिँ जान बाध्य पारियो नि त भनेको के हुन्छ भने यो रातिको काम भनेको भूत प्रेतको मात्रै हुन्छ मानिसको काम हुँदैन भोलि चाहिँ उज्यालो हुन्थ्यो भोलि उज्यालो भए बिहानै चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ नागाधुन लाग्दा पनि त हुन्थ्यो होला नि त त्यो पनि अवसरबाट त चाहिँ तपाईँ चुत गराइयो नि त राजा ज्ञानेन्द्रलाई र एउटा भनाइ नै छ हेर्नुहोस् सर हाम्रो चाहिँ पूर्वीय चाहिँ दर्शन चाहिँ सभ्यतामा के छ भन्दाखेरि साँझमा चाहिँ आएर बास बसेका त्यो अवस्थामा भएका चराचुरुङ्गी चौपाया गाईबस्तु अथवा जलचर थलचर यी उभयचर जे जे छन् नि कसैलाई पनि नचलाउनु है नबिच्याउनु भन्ने चाहिँ उ छ चलाउने त्यसरी त्यो अवस्थामा पनि सेना त टुटु टुटु हेरेर बस्या हो नि त सर दुर्भाग्य त्यहाँ भयो र हामीले दिनानुदिन दुःख पाउनु पर्ने कारण खास यो हो कि बङ्गलादेशका त चाहिँ जमिर भएका छन् त तपाईँको चाहिँ के रहेछ भने जनता रहेछन् श्रीलङ्कामा पनि त्यो चाहिँ देखियो तर दुर्भाग्य के भयो भने हामी नेपालीहरूको चाहिँ एउटा जाने बानी के भयो भन्नुहुन्छ भने जो शासन सत्तामा छ उसैको जदौ गरेर खाने एउटा चाहिँ नि कुसंस्कारको चाहिँ तपाईँको चाहिँ निरन्तरता हो कि यो अनि यसले चाहिँ हामी कहाँ जान्छौँ नि टुङ्गो छैन कि वर्तमानको चाहिँ न चाहिँ कुनै सुनिश्चितता छ जुन चाहिँ राष्ट्र र चाहिँ तपाईँको त्यो राष्ट्रका जनताहरूको वर्तमान सुरक्षित हुँदैन भने भविष्यको निम्ति चाहिँ तपाईँको चाहिँ के होला हो समस्या त्यहाँ हो कि जस्तो अहिले चाहिँ सधैँ यत्रो चाहिँ धार्मिक सङ्घ संस्थाहरू छन् अहिले एउटा अवसर त आएको थियो नि त एउटा चाहिँ आन्दोलनको चाहिँ साँच्चै आन्दोलन गरेर चाहिँ नेतालाई चाहिँ तपाईँको चाहिँ लखेट्ने नि हो यो व्यवस्था परिवर्तनै हो भनेर गफ त ठुल्ठुला गर्छन् सामाजिक सञ्जालमा अन्तर्वार्ताहरूमा पनि सुन्छु म होइन तर जिम्मेवारी लिएर बसेकाहरू चाहिँ त्यो नेतृत्वको आन्दोलनको नेतृत्व लिन चाहिँ तपाईँको चाहिँ हिचकिचाए जस्तो साउन महिनामा चाहिँ तपाईँको यो के छ भन्दाखेरि यो कोडियम लाउनै मिल्दैन शास्त्रबाट अनुमति छैन नम्बर एक नम्बर दुई चाहिँ के छ भने त्यो चाहिँ तपाईँको चाहिँ पशुपति क्षेत्र भनेको चाहिँ त्यो विश्व सम्पदा सूचीमा रहेको हो नि त क्षेत्र त्यहाँ चाहिँ तपाईँको 100 वर्षभन्दा बढीका चाहिँ तपाईँको चाहिँ सामग्री केही छैन त्यो पुरातत्व अन्तर्गत हुन्छ पुरातत्वबाट स्वीकृति लिएर चाहिँ त्यहाँ होम गर्ने ठाउँ चाहिँ खन्नुपर्ने हो त्यो पनि फलामको राखिएको छ बाँस र काठको मात्रै चाहिँ तपाईँको चाहिँ उचित हुन्छ यही अवस्थामा चाहिँ के छ भने धार्मिक चाहिँ नेतृत्व गर्नेहरूले धार्मिक चाहिँ देहा छेड्न सक्नुपर्छ नि त शान्तिपूर्ण त्यो अवस्थामा त यिनीहरू पनि भएको थिए नि त होइन र त्यो पनि चाहिँ तपाईँको गर्न नसक्ने अब हिँड्दै तपाईँहरू जस्ता चाहिँ पत्रकारहरूले चाहिँ अब भौतिक कारवाहीमा परेछन् यो पत्रकारहरू पनि निस्किनुपर्ने हो नि त खोइ निस्क्या मैले सुनेको सर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ 150-200 चाहिँ त्यो गुन्डाहरू चाहिँ परिचालन गरेका छन् दैनिक चाहिँ अब कतितिर त्यो म जान्दिनँ है तपाईँ त विरोधमा हुन्छ नि होइन कोटियमको कोटियमको म विरोधमा होइन लुटियोम किन भन्नुभयो होइन यो त लुटियोम हो नि त कोटियमको त म कहाँ विरोध गर्छु पशुपतिमा जे भइराखेको छ त्यहाँ त्यत्रो चाहिँ श्रद्धालु भक्तजनहरूले चाहिँ यो चाहिँ खुसी व्यक्त गरिराख्नु भएको होइन होइन धार्मिक सनातनीहरू भेला भइराख्नु होइन एकछिन कहाँ भएको छ
त्यो अधर्मीहरूले चाहिँ आयोजना गरेको मैले के भनिरहेको छु भने म कोटियमको विरोधी होइन कोटियम गर्ने समय चाहिँ यो होइन भने हो कि कुन हो त ढिले रामजी यो साउन त मिल्दै मिल्दैन र जस्तो हिजो औँसी परेको थियो नि त अनि औँसीमा पनि कोटियम लाग्छ यो के हो यो र चाहिँ जो चाहिँ तपाईँ हेर्नुहोस् यो के हुन्छ भन्दाखेरि गर्ने भन्दा गराउने ठुलो भनेको छ नि त जस्तो दान अनि भ्रष्टाचार स्वभाव दान हात हातको स्वभाव भनेको दानै हो मैले त विरोध गरिरहेको छैन सर तर मैले के भनिरहेको छु भने उचित योग्य स्थान विषयमा आन भन्छ नि योग्य स्थान र योग्य पात्र पनि चाहिन्छ तर त्यो त दुवै त त्यहाँ देखिएन नि त होइन जस्तो पशुपतिको त प्राङ्गणमा त जमिन खनेर त मण्डप बनाइयो हो यज्ञ गर्ने त त्यो बनाइयो नि त अनि त्यो चाहिँ तपाईँको चाहिँ पुरातत्व विभागबाट चाहिँ आयोजकहरूले अनुमति लिएका थिए कि थिएनन् जथाभावी गर्ने त्यो अधिकार चाहिँ कसले दियो हो राज्य निरीह भएपछि यो अवस्था आउँछ र बङ्गलादेशमा पनि निरीह भयो तर त्यहाँका जनता चाहिँ सचेत भए नेपालमा के भयो भन्नुहुन्छ भने तपाईँले श्रीतिन महाराज पद्म शमशेरको नाम सुन्नु भएको छ एकदमै श्रीतिन युद्ध शमशेर महाराजले चाहिँ अब त्यो सबै राजघाट छाडेर होइन स्वामी महाराज भनेर चाहिँ हेरेडीतिर लागे अनि युद्ध शमशेरले चाहिँ भाइलाई त्यो चाहिँ नि अभिभावक सुम्पेर गएको हुन् नि त अब युद्ध शमशेरको जय जयकार गर्नेहरू अब चाहिँ यता पद्म शमशेरको जय जयकार गर्न थाले अब पद्म शमशेरको समस्या कहाँनिर आइदियो भने उनी चाहिँ म जनताको नोकर हुँ भन्न थाले अनि पछि चाहिँ नि ती सत्र भाइहरूको चाहिँ नि के छ भन्दाखेरि अलिकति त्यो चन्द्र खलकहरू उनीहरूको चाहिँ नि को भाजनमा परेर उनले पनि चाहिँ तपाईँको मुलुक छाडेर जानु पऱ्यो नि त काशी बनारस गएको इतिहास छ होइन अनि थानकोटको बाटो हुँदै चाहिँ जाँदाखेरि जनताहरू छ नि जनताको नकराएर यो पद्मै भन्ने अनि शासन सत्तामा मोहन शमशेर आयो मोहन शमशेरको जय जय अनि यो कुन सही कुन होइन गलत भन्ने चाहिँ तपाईँको यी दुईवटा सामान्य कुराहरू चाहिँ नेपाली जनताहरू छुट्याउन नसक्दाखेरि देशले चाहिँ यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुःख पाइरहेछ र देशले दुःख पाउनु भनेको अन्तत्व गत त जनताले नै पाउने हो कि र त्यो दान जुन उठाइँदैछ नि त बिचारालाई जानकारी छैन त्यो सोधा साधा त थाहा नभएका जनताले जनताले दिए बिचारा उनीहरूलाई पनि पापको अंश चाहिँ लाग्छ है फेरि तर जानेर तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दान लिने र दान दिने दुवै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नर्कको ढोका सदैव खुल्ला हुन्छ यस्ता पात्रहरूको लागि र 10 पुस्तासम्म सन्तानले दुःख पाउँछ नि होइन त्यो पशुपतिको प्रसङ्गलाई एकछिन रोकौँ किनभनेदेखि यो चाहिँ अब बङ्गलादेशमा जुन किसिमको राजनीतिक चाहिँ त्यहाँ चाहिँ एउटा खास गरिकन यो कोटा र आरक्षण सिस्टमको जसरी विद्यार्थीहरूले त्यहाँ विरोध गर्दै थिए होइन सयौँको चाहिँ त्यहाँ मृत्यु भइसकेको अवस्था छ अनि चाहिँ अब हसिना शेख हसिना जस्तो चाहिँ दशकौँ वर्षौँदेखि चाहिँ सत्ताको चाहिँ सम्हालिरहेको त्यत्रो शक्तिशाली प्रधानमन्त्री आज भाग्नुपर्ने अवस्था बन्यो होइन त अनि यो त यस्तो हुन्छ नि त जुन काम उनले चाहिँ चुनावी घोषणा पत्र मार्फत जनतालाई चाहिँ भोट मागे हो नि त यो है मेरो अनि त्यसको विपरीत चाहिँ कार्य गरेपछि जनता विद्रोहमा आउँदैनन् अधिकांश उनकै कार्यकर्ता छन् तर दुर्भाग्य मैले चाहिँ यो भन्नुपर्छ तितो सत्यमान तितो लाग्ला साथी हो तितो नदुखा हो तिमीहरू चाहिँ नि जुन चाहिँ नि अहिले एमालेका भातृ सङ्घ संस्था बनेका छौ काङ्ग्रेसका बनेका छौ तिमीहरू कार्यकर्ता हो कार्यकर्ता भए त यो दुःख पाउँदैन थियो देशले नेताहरूले मनोबली गरेर हिँड्दैनथे लगाम बिनाको घोडा भए शासकहरू कुरा बुझ्नु भएन यदि चाहिँ हरेक पार्टीमा 10% मात्रै कार्यकर्ता थिए भने नि नेताहरूको चाहिँ यो रवैया चाहिँ जारी रहन्नथ्यो सर कार्यकर्ताका ठाउँमा के भयो भन्दा दासहरूको चाहिँ जमात भयो कि समस्या चाहिँ त्यसले चाहिँ जटिल बनायो हामीले यसरी बुझ्नुपर्छ नि त बङ्गलादेशको परिवर्तन यो अहिलेको राजनीतिक परिवर्तनको असर नेपालमा पर्न सक्छ होइन नेपाली जनता सचेत हुने भनेदेखि त पर्छ तर नेपाली जनतालाई सचेत हुनै चाहिँ तपाईँको नाना पाटेकर सम्झिन्छु कि त्यो त लामो प्रक्रियाबाट आजको दिन बङ्गलादेशमा आयो तर अनि यहाँ चाहिँ कहिले त 46 हिसाब गरौँ त त्यसो भए 46 त गणतन्त्र तपाईँको के भयो त ल गणतन्त्र यही हो यही हो होइन व्यवस्थाको विरोध नगर्नुहोस् तपाईँ होइन यसरी समर्थन चाहिँ के का लागि गरिदियो त भनिदिनु नि त कृपया मलाई होइन मेरो देशको बजेट हाराहारी 16 खर्बको छ हेर्नुहोस् तपाईँको पनि भनेको आम चाहिँ मुलुकको अनि वैदेशिक ऋणै तपाईँको 32 खर्ब कटो सर अनि मैले चाहिँ यो व्यवस्था वित्तीय व्यवस्थापन हुँदैछ त केबाट सुन्नु न वैदेशिक ऋणबाट डराउनु अर्थशास्त्रीहरू के भन्छन् भनेदेखि वैदेशिक ऋणबाट नडराउनु अरे एकछिन जस्तै के अरे
अर्थशास्त्री भनेर त अरू भन्नु भने एकैजना अर्थशास्त्रीको मलाई नाम भन्नु त चन्द्रमणि अधिकारी भने मैले डाक्टर चन्द्रमणि अधिकारी राष्ट्रिय योजना आयोगका पूर्व सदस्य होइन चन्द्र डाक्टर साहबलाई म धेरै राम्रोसँगले चिन्दछु अनि धेरै राम्रोसँगले चिन्दछु जापानको 200% पुगिसक्यो भन्ने कुरा आयो एकछिन उहाँ चाहिँ पहिले ट्याक्स अफिसर पनि हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय कार्यालय अन्तर्गत होइन अनि उहाँ कलेज पनि पढाउनुहुन्थ्यो उहाँ राम्रो अर्थशास्त्री हो उहाँले चाहिँ मोडेल बजेट नै तपाईँको चाहिँ ल्याउनु पऱ्यो एकपल्ट सेनाले उहाँलाई पनि बोलाएर चाहिँ के हो यो भने त सङ्कटकालको समयमा उहाँ अहिले उहाँ एकदम राम्रो अर्थ त मलाई थाहा छ तर उहाँले जुन हिसाबले भन्नुभयो नि तपाईँले जापानको उदाहरण दिनुभयो नि त हो त्यहाँको सिस्टम अनुसारको भए पो ल हो है भन्नु यहाँ त चाहिँ तपाईँको सङ्घीय के अरे सङ्घ सरकार चाहिँ चलाउनको लागि चाहियो प्रदेश सरकार टिकाउनको लागि ऋण चाहियो भनेर उप्रीमाथि थुप्री भयो नि त होइन जस्तो 50 खर्ब चाहिँ हामीलाई ऋण लाग्यो भने डराउनु हुँदैन डराउने होइन कि तर गर्नु त्यो ल्याएर के गर्ने त त्यहाँबाट चाहिँ प्रतिफल उत्पादन हुनु पऱ्यो कि त्यही भएर यहाँ कस्तो भइदियो भनेदेखि मास्तै नमास्नु मुलापुँजी लगाउनु दोब्बर हुने डोरामा असारमै सब बिउ खाइ मिलेर के खानु मङ्सिरामा पैसा चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ आउनु पाएको हुँदैन डलर अनि क्यालकुलेटर भाग लागेको अनि यता मध्य पहाडी लोकमार्ग अरे कुनै के गरे हुलाकी मार्ग अरे यहाँ अरे त्यहाँ अरे भ्यू टावर अरे यो टावर अरे भन्नु 60-70 खर्लप्पै चाहिँ तपाईँको चाहिँ सिध्याइहालो त्यसले त अनि तपाईँको चाहिँ कहाँबाट चाहिँ भुक्तानी हामीले कसरी गर्ने भुक्तानीको स्रोत हामीसँग के हो त्यो आएको पैसाले चाहिँ के गर्नु उत्पादन हुनु पऱ्यो हामीसँग जस्तो हामीले चाहिँ $1 करोड चाहिँ तपाईँको चाहिँ ऋण लियौँ भने के का लागि त कर्मचारी व्यवस्थापनको लागि अनि फेरि कस्तो हुन्छ भने विदेशीहरूको चाहिँ विशेष गरी हामी दिनानुदिन फस्टको कारण यो नि त जस्तो उसले $1 करोड उसले चाहिँ कुनै चाहिँ एउटा क्षेत्रमा चाहिँ उसले चाहिँ अनुदान दिँदैछ भने अनि कन्सल्टेन्सी उसैका राख्नुपर्छ अनि उसले जे जे शर्त तिर्छौँ त त्यही मान्नुपर्छ अनि लगभग लगभग हाम्रो चाहिँ नि $11 करोड खर्च हुन्छ डलर अनि उसको $1 करोड सबै पैसा उतै लिएर जान्छन् समस्या त्यो हो कि सर अनि योबाट हामीले चाहिँ ओहो ल यसो चेत्ने कहिले ल त्यो हामीले निर्यात गर्ने कि युवा युवती मात्रै चाहिँ तपाईँको निर्यात गरेर सधैँ त टिक्न सकिँदैन होला नि त सर जस्तो तपाईँले बङ्गलादेशकै चाहिँ उदाहरण दिनुभयो ल मानौँ अहिले चाहिँ खाडीका केही राष्ट्रहरू जस्तो कतार भयो होइन साउदी अरब दुबई र तपाईँको चाहिँ लगायतका चाहिँ देशहरू जो चाहिँ नेपाली युवा युवतीहरू चाहिँ कौडीको मूल्यमा आफ्नो रगत पसिना बिक्री गरेर गएको छन् श्रम बेच्न त गएको छन् नि त्यो देशमा त्यहाँको अर्थतन्त्र सदैव चाहिँ त्यही अवस्थाको हुन्छ भन्ने ग्यारेन्टी त छैन अब अहिले चाहिँ तपाईँको चाहिँ त्यो मध्यपूर्वमा चाहिँ व्यापक चाहिँ तपाईँको चाहिँ युद्धको चाहिँ तपाईँको सङ्घारमा छ मध्यपूर्व भोलि चाहिँ त्यहाँ मुस्लिम राष्ट्रहरू चाहिँ सबै चाहिँ तपाईँको एकजुट भएर चाहिँ के छ भन्दाखेरि इजरायलका विरुद्ध चाहिँ जेहाद छेडेको खण्डमा इजरायलले पनि त बाँकी त राख्दैन त ऊ पनि शक्तिशाली छ नि सैन्य प्राविधिक हिसाबले अनि त्यहाँ चाहिँ सबैको तितर बितर भयो आदि इत्यादि भयो भने अनि त्यहाँ गएका सबै नेपालीहरू चाहिँ युवा युवतीहरू बाध्य भएर युद्धमा त बस्न चाहँदैन नि त जस्तो बङ्गलादेशकै लफडामा पनि त्यो अध्ययन गर्न गएका नेपालीहरूलाई केहीलाई ल्याइयो केही चाहिँ सुरक्षित बस है भनेर चाहिँ भनिँदैछ होइन भनिसकेपछि त्यहाँका नेपालीहरू यहाँ आयो भने अनि हामीले गर्ने के रेमिटेन्स पनि सिद्धियो होइन अनि केले तिर्ने हामीले अनि चाहिँ हामीले चाहिँ भन्नु त त्यो बेलामा ल लुम्बिनी भारतले लैजा 500 वर्ष अनि यो माथिल्लो चाहिँ कञ्चनजङ्घादेखि लिएर चाहिँ यो जुन छ हाम्रो चाहिँ दार्चुलासम्मको चाहिँ होइन धारचुलासम्मको त्यो चाहिँ उत्तरी बेलको चाहिँ जति पनि चाहिँ सगरमाथा लगायत के विश्वका चाहिँ 10 वटा चाहिँ 8000 भन्दा माथिका हिम श्रृङ्खलाहरू जो छन् नि 10 वटा अनि 8 वटा त यी छन् नि त होइन अनि यो सबै चाहिँ चाइनाले लैजा भन्ने अनि बाँकी रह्यो चाहिँ तपाईँको चाहिँ उपत्यकाको पनि केही छैन त अब एमसिसीका कुराहरू छन् होइन धेरै कुराहरू छन् अनि टुनी खेल चाहिँ नि संयुक्त राज्य अमेरिकालाई अनि एयरपोर्ट पनि चाहिँ नि संयुक्त राज्य अमेरिकालाई किनभने पहिले पनि चाहिँ बिपी कोइरालाले सुचारमा चाहिँ नि देखा भयो कि हेलिकप्टर राख्न यो इतिहास तपाईँले कतिको बुझ्नु भएको छ अनि हामी चाहिँ भएका जे छन् अनि त्यो सबै चाहिँ विदेशीलाई दिएर चाहिँ ल तिमीहरूको धेरै ऋणको हामी यसरी चाहिँ भुक्तानी गर्छौँ भन्ने कि हामी नै चाहिँ तपाईँको क्यापेबल हुनको लागि ऋण लिने ऋण के का लागि लिने जस्तो अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ब्याङ्कले ब्याज महँगो गरौँ हामी तिर्दैनौँ भन्ने एउटा आन्दोलन पनि चलाएको छ हो त्यसमा मेरो एउटा चाहिँ के चाहिँ मेरो सहमति छ भने 7% चाहिँ नि तपाईँको चाहिँ नि ब्याज दरमा लिएको ऋण चाहिँ 17-18% चाहिँ नि तपाईँको ब्याज असुल्लो पाइँदैन त्यसमा मेरो सहमति हो तर तिर्दै तिर्दैन भन्ने त पाइएन नि त अनि ऋण लिने अनि तपाईँको चाहिँ नि कौडा खेल्ने जुवातास खेल्ने यस आराम गर्ने छोराको चाहिँ नि तपाईँको बिहा गरौँ ब्याङ्कबाट ऋण लियो अनि चाहिँ तपाईँको छोरीको चाहिँ बिहा गर्नु पऱ्यो त्यही ब्याङ्कबाट चाहिँ त्यही धितो राखेर चाहिँ अलिकति मूल्य बढाएर चाहिँ त्यही गर्ने अनि बाबा
त्यो लिएको ऋण त तपाईँको त नि सही ठाउँमा त नि तपाईँको त नि सदुपयोग गरेर त्यहाँबाट उत्पादन गरेर साउँ राखेर त नि नाफा आफू पनि चाहिँ तपाईँको त नि राख्ने र राज्यलाई चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि ट्याक्स पनि तिर्ने र ब्याङ्कलाई ब्याज पनि बुझाउने हो नि त. त्यसो गरेको खण्डमा पो अर्थतन्त्र चलायमान हुन्छ. यहाँ त चाहिँ तपाईँको कस्तो भयो भने न चाहिँ तपाईँको चाहिँ नि तत्कालको लागि केही योजना छ, न चाहिँ दीर्घकालीन छ, न केही छ, केही पनि छैन. के छ ल युएसएडले यति पैसा दियो, ल तँलाई यति भाग, तँलाई भाग भन्नमा चाहिँ सिद्धाइएको छ. अनि ऋणमाथि ऋण, ऋणमाथि ऋण. सामान्य कुरो तपाईँलाई म भनिदिन्छु, यहाँ फेरि चित्र र चरित्र कस्तो भइदियो भने हाम्रा चाहिँ नेता भने भनिनेहरूको नि. यसो सामान्य कुरा गर न, अब इकोनोमिक हुनुपर्छ अरे. यो अहिले यो नयाँ दल जुन आइरहेको छ नि, त्यो 84 लोपोन्मुख हुँदैछ निकट भविष्यमै, बस चढ्ने भनेर चाहिँ भनिरहेछन् हो. अब त्यहाँ धेरै सामाजिक सञ्जालमा देख्नुभयो होला, चित्रबहादुर केसीको पनि त्यो टेम्पोमा झुन्डिँदै गरेको, टेम्पोमा बसेको, उनले कहिले पनि त्यो नौटङ्की गरेनन् नि होइन. अब एकापट्टि चाहिँ तपाईँको चित्रबहादुर केसीको चाहिँ तस्विर राखेको छ चित्रबहादुर भनेर, अनि यतापट्टि चाहिँ रसानेको राखेको छ विचित्रबहादुर भनेर. भनेपछि यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ नि व्यक्तिहरू तपाईँको चाहिँ नेपालको राजनीतिमा उदाउँदै गर्दाखेरि यिनीहरू आफ्नो स्वार्थभन्दा अरू त देश र जनताको स्वार्थमा त यिनीहरू मलमपट्टि लाउने होइन नि त. भनेपछि एकदमै त्यो छँदैछ डेली राम्रो चाहिँ अन्त्यतिर छु. यो बङ्गलादेशको घटनालाई लिएर नेपालमा पनि चाहिँ उच्च सुरक्षा सतर्कता अप्नाइएको भन्ने कुरा आएको छ होइन. होइन उच्च सतर्कता कसका लागि? तपाईँ हाम्रा लागि होइन, जनताका लागि होइन कि? कसका लागि? यो चाहिँ यो जो चाहिँ देशलाई चुसेका छन् नि, सेनै घटाउनुपर्छ, सेना विघटन गर्नुपर्छ भनेर सेक्युरिटी दिनका लागि यो चाहिँ तपाईँको हथकन्डा अपनाइएको. भनेपछि एउटा कुरो विचार गर्नुहोस्, डर कसलाई हुन्छ? जसले अपराध गरेको छ डर त्यसलाई हुन्छ. सीमा क्षेत्रमा सीमा अब अलिकति एकछिन एकछिन सीमामा त के भन्छ सेनालाई सोध्नु न तपाईँले, सेनाको चाहिँ उच्च नेतृत्व तहलाई होइन. सरकारले आदेश दियो भने हामी सीमा सुरक्षामा जान्छौँ भन्छ. अनि मैले भनिदिएको थिएँ कुनै समयमा, है तिमीहरू चाहिँ भोक लाग्यो भने के छ सोध्छौ मन्त्री परिषदको निर्णय चाहिँ पर्खिन्छौ, अनि तिर्खा लाग्यो भने पानी पिउन पनि के मन्त्री परिषदको निर्णय पर्खिन्छौ कि के हो टोली हो भनिदिन्छु के. भन्नुको मतलब स्वतस्फूर्त रूपमा आफै हुने कामहरूमा त सरकारको निर्णय किन पर्खिन्छौ भने कि मैले सेनालाई र कतको नाका. अब जस्तो बङ्गलादेश र नेपालको सीमा त भारतको थोरै भूमिमा त चिकन नाका त 27 किलोमिटर 27 किलोमिटर मात्रै हो. त्यो हिसाबले गर्दाखेरि सुरक्षा चाहिँ बोर्डर क्षेत्रमा बढाइयो अरे क्या, उच्च सुरक्षा सतर्कता डिलिरामजी. होइन उच्च सुरक्षा त्यो त बढाउनु पर्थ्यो सधैँ, त त्यहाँदेखि 24 घन्टा होइन. अहिले खतरा बढो नि त अझै, खतरा कसलाई बढो? तपाईँले के खतरा बढाएछ मलाई के होइन बढाएछ? फेरि आउने सम्भावना भए बङ्गलादेशीहरू छिर्ने सम्भावित सम्भावनालाई बङ्गलादेशीहरू छिर्ने सम्भावना भयो भनेर सुरक्षा चाहिँ उच्च सतर्कता अपनाएको त म पत्याउँदा नि पत्याउँदिनँ. ए त्योभन्दा टाढा म्यानमारदेखि आएका रोङ्गीहरूलाई आएर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ काखमा चाहिँ बुबु चुसाएर चाहिँ राख्ने तपाईँका नकचरा लबस्तराहरूले तपाईँको बङ्गलादेशी आउँछन् भनेर चाहिँ यहाँ सीमा सुरक्षा गरे भन्दा पत्याउने? म त पत्याउँदिनँ है, म पत्याउँदिनँ. राज्यले तपाईँको चाहिँ नि आतङ्ककारी घोषणा गरे, जुन चाहिँ नि तिनै आतङ्ककारीहरूले चाहिँ सेनाको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि ब्यारेक गोल गढ बाहिनीसम्म हाने, अनि त्यही सेनाबाट लुटेका हतियारहरू ल शान्ति प्रक्रिया जुन भनियो नि त ल ल्याउ नि त मेरो हतियार के छ भन्दा, कोही चाहिँ खोलाले बगायो अरे, कोही चाहिँ तपाईँको चाहिँ के छ भने राखेको ठाउँ बिर्से अरे, ल अरू परेन. हाम्रा चाहिँ नि तपाईँको सेनाको चाहिँ जति चाहिँ तपाईँ तिमीहरूले चाहिँ लुटेर लगाएको छौ त्यो मात्रै ल्याउन भनेर सेनाले अडान पनि लिन सकेन नि त. भनेपछि आफ्नो चाहिँ तपाईँको हतियारको सुरक्षा सेनाले गर्न सक्दैन, अनि लुटिएको फिर्ता माग्ने ल्याकत पनि राख्दैन भने अनि यस्तो सेनाले चाहिँ कहाँको सिमानाको कस्तो के सुरक्षा गर्छ अरे?